अब बालेन जवाब दिइहाल्यो, हामीले त परराष्ट्र मन्त्रालय थ्रुबाट आएका छौँ, अब के अब भीमरावको नाक काटिएन? त्यो यस नेताहरू किन वर्त बोल्छन्? बोल्ने मलाई अधिकार छ, तपाईँलाई अधिकार छ, हामीलाई अधिकार छ, उनलाई के बोल्ने अधिकार छ? फेरि बालनले काठमाडौँलाई गरेको कुरा उनलाई के को चासो भनेर भन्नु छ? 1951 दोस्रो कन्ट्री अमेरिका जसले 1951 हामीलाई सहयोग गर्यो, भीमरावले अहिले बोल्ने अधिकार छैन, बोल्न पर्दैन थियो, बोल्न हुँदैन थियो, बोले आफ्नो नाक आफै काटे, किनभने बालनले जवाब दिइसक्यो सबै कागजपत्र भीमरावललाई चाहिँ नि प्रभु मैले यो गरेर देखाउनु पर्ने हो र के कुरा गरे यो भीमरावलको हो, बालनले त एक प्रकार चाहिँ काठमाडौँ निवासीहरूको त शिर त ठाडो गरे हो नि त, उसले सोझै भेटेन, परराष्ट्रको उतालाई थ्रुबाट आऊ भनिदियो, ठिक छ कुरा। सो भीमरावले टाउको दुखाउनु पर्ने कारण के थियो? पहिले पनि जाम राखे भूत भनेदेखि खेत खेतमा राखे भूत लाग्थ्यो कि ओहो राखे भूत आयो भनेदेखि, अब प्रचण्ड एक प्रकारले कङ्ग्रेसको लागि त राखे भूत। स्वागत छ डाक्टर साहब। पछिल्ला दिनमा बालेन शाहका केही काममाथि ठुला राजनीतिक दलका नेताहरूले टिप्पणी गरेपछि अथवा प्रश्न उठाएपछि धरानका मेयर हर्क साम्पाङले पनि के भन्यो भने कथाले माग्यो, अब स्वतन्त्रहरू एक बन्ने बेला भएको छ, स्वतन्त्र मेयर बालेन शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको छ त्यो निन्दनीय छ, यो बेला अरूले साथ देऊन् नदेऊन् मेरो साथ रहनेछ। हर्क साम्पाङको यो भनाइ कस्तो लाग्छ? यो राम्रो, उनले पोजिटिभ कुरा गरेका छन् त उनको कहाँ चाहिँ गल्ती भयो भनेदेखि हामी सबै एक मिलौँ भन्ने मतलब के त सङ्गठित हुनु भएपछि एक प्रकारको अघोषित पार्टी नै हुन्छ त्यो, त्यसरी हुँदैन। हामी चाहन्छौँ स्वतन्त्र आएका छन्, स्वतन्त्र विचारले अगाडि बढौँ, जनताले त्यही म्यान्डेट दिएको छ, तिमीहरूको कुनै पोलिटिकल पार्टी साँडगाड छैन, तिम्रो विचार के छ त स्वतन्त्र आएका छौ प्रगति गर्ने नेपाललाई लग्नेतिर तिम्रो आफ्नो विचारले अगाडि बढ, तिमी पढा लेखा छौ, तिमीले चाहिँ बुझेका छौ, अगाडि बढ। तर उसको र उसको सबैसँग त्यो हुने बित्तिकै के भने बालनको विचार त डाइल्युट हुन्छ। अब सङ्गठित भयो भनेदेखि बालनको विचार कुन सम्पाङको विचार कुन त पोलिटिकल पार्टीमा सबैको खिचडी भन्छ नि त, यहाँ पनि त्यस्तै हुन्छ हुँदैन। स्वतन्त्रले स्वतन्त्रै बस्नुपर्छ हो, पार्लियामेन्टमा सही मुद्दामा एक भएर बोल्न जाने पर्छ, तर सङ्गठित भएर अगाडि बढ्नु त कुरा त्यो पनि पोलिटिकल पार्टी भइहाल्छ तिनीहरू अघोषित रूपमा, त्यो हुँदैन। तर उसले चाहिँ नि समर्थन गरे राम्रो कुरा हो। तर साहब अहिले यो सत्ता निर्माणको जुन खेल भइरहेको छ यो अवस्थामा पुरानैले सत्ता निर्माण गर्ने र जनादेश त्यो अनुरूपको नभएको, जबकि अलि अगाडि नो नट अगेनका नाराहरू पनि चलेको कारणले गर्दाखेरि कतै यो स्वतन्त्रहरू तिमीहरू एक ठाउँमा भइदेऊ न अथवा नयाँ परिवर्तनका पक्षधरहरू एक ठाउँमा भइदेऊ न भन्ने कोणबाट यो साङ्केतिक रूपमा त उनले यो बोल्न खोजेको होइन नि? होइन, यस्तै एक प्रकारले जनताले तिमीहरू एक भइदेऊ न भने जस्तो त्यहाँ देखायो भनेदेखि पार्लियामेन्टमा पुगेपछि हाम्रो दुःख हाम्रो पीडा तिमीले एक भएर बोल्दियौ, एक भएर बोल्दियौ, आजसम्म कसैले त्यो हाम्रो लागि गरेन तिमीहरूले चाहिँ गरिदियो भने त्यो हिसाबले एक हो भने छ त त्यो इफेक्ट गर्ने ठाउँमा, तर वैचारिक रूपमा तिमीहरू बाहिर हाम्रो प्रगतिमा जाँदाखेरि तिमीहरू आफ्नो विचारले चल, किनभने मैले तिम्रो विचारले मन पराए तिमीलाई दिएँ अर्कोले सम्पन्न दियो होला, तर विचार अलग अलग हुन्छ। तर एउटा कहाँ चाहिँ तिमीहरूको विचार एक हुनुपर्छ भनेदेखि जनता र राष्ट्र यो दुईवटामा तिमीहरूको एक हुनुपर्छ, बाँकी तिमीहरूको आफ्नो एरियाको छुट्टै छुट्टै विचार हुनसक्छ। त्यो जनताको कहाँ म्यान्डेट चाहिँ नि तिमीहरू एक हुन पर्दैन बाहिर, तर पार्लियामेन्टमा चाहिँ नि एक भएर बोल। द्याट्स अल। यो अहिले बालेन शाहमाथि भीमरावलले पनि टिका टिप्पणी गरे, खास गरी उनले के भन्यो भने जब बालेन शाहले अमेरिकन राजदूतलाई भेटे तत्पश्चात उनले प्रश्न गरे, कामका प्रमुखले अमेरिकन राजदूतसँग भेटवार्ता परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो वा होइन, परराष्ट्र सम्बन्ध जस्तो संवेदनशील विषयमा संविधान र कानुनको पद्धति मिचेर जुन कार्यालय वा निकाय प्रमुखले जति बेला जो विदेशीसँग पनि भेटवार्ता गर्न मन लाग्यो आफू खुसी गर्ने संसारमा कहीँ नभएको अभ्यास नेपालमा किन भन्ने कोणले उहाँले प्रश्न उठाउनुभयो, र बालेन शाहले फेरि त्यसको काउन्टर जवाफ पनि दिनुभयो, अमेरिकन राजदूतले हामीसँग भेटेर भेट्न पटक पटक खोज्दा हामीले परराष्ट्र मन्त्रालयबाटै आउन भन्यौँ र उहाँले अनुमति लिएर आए पछाडि हामीले भेट गऱ्यौँ, उहाँले सहयोग दिने कुरा गर्नुभयो होइन, आर्थिक सहयोगको प्रस्ताव ल्याउनु भयो, हामीले अमेरिकामा बरु मन्दिर पौवा पार्टी बनाइदिनको लागि सहयोग गर्छौँ भन्यौँ, एमसिसीका एमसिसीबाट उत्पादन हुने बिजुली पनि नेपालमै प्रयोग गरेर आर्थिक उन्नति गर्नुपर्छ भन्ने धारणा राख्यौँ भन्ने कोणबाट काउन्टर दिनुभयो, यो कस्तो लाग्यो डाक्टर साहब? भीमरावलको क्वेसन छ नि तपाईँ पढ्नुभयो त्यही थाहा हुन्छ कहाँ उनको गल्ती हो, उनले भने यसरी यसरी विदेश मन्त्रालयबाट
अनुमति नलिकन गराए त गल्ती हो त्यो उसले बुझ्नुपर्छ नि ल्याएको छ कि छैन बालनले जवाब दिइहाल्यो त्यो कुरा सिद्धिहाल्ने कुरा बालनले जवाब दियो माने भीमरावले कस्तो बेकुफी गरे बाबा यति ठुलो नेताहरू जे भए पनि संसदमा छैनन् उसले त्यही पनि त उसले बुझ्नुपर्छ कि बोल्दाखेरि लिया थियो कि थिएन भन्न पाइन्न यिनीहरूले त उनले लिया रहन्छन् र त्यसमा मैले क्रिटिसाइज गर्छु भन्नुपर्छ अब बालनले जवाब दिइहाल्यो हामीले त परराष्ट्र मन्त्रालय थ्रुबाट आएको छ अब के अब भीमरावको नाक काटिएन त्यो यस नेताहरू किन वर्तावर्त बोल्छन् किन यसरी आफूले आफ्नै खुट्टा आफै किन बन्चुरेर हान्छ मैले बुझ्न सकिनँ कि भीमरावले अहिले फेरि अर्को कुरा उसलाई बोल्ने के अधिकार बालन शाहलाई काठमाडौँका खाल्डोका जनताले काठमाडौँलाई सपार भनेर म्यान्डेट दिएर पठाए त्यो पनि उनकै पार्टीलाई एकदम स्ट्रङ पार्टीलाई को एक्स मेयरलाई हराइकन बालन आएको छ उनलाई बोल्ने अधिकार के छ उनी काठमाडौँ निवासी पनि होइनन् यहाँ घर बनायो होला नि त उनी त उहाँका उनी इलेक्टेड हुन् त उहाँबाट नाम आएको छ उनको पश्चिमबाट भनेदेखि उनलाई के बोल्ने अधिकार मैले बताउँ बोल्ने मलाई अधिकार छ तपाईँलाई अधिकार छ हामीलाई अधिकार छ उनलाई के बोल्ने अधिकार छ फेरि बालनले काठमाडौँलाई गरेको कुरा उनलाई के को चासो मलाई भन्नु छ हो बालनले नराम्रो काम गराए अहिले बालनले काठमाडौँ नराम्रो काम गराएपछि क्वेसन उठाऊ नेपाली कुनै पनि जनतालाई त्यो उठाउनु चाहिने हक अधिकार छ तर राम्रो काम अमेरिकन राजदूत भेटेर सहयोग दिन्छु भन्ने राजदूत आएको छ भने त्यसमा के गल्ती भयो आखिर नेपालमा सहयोग अमेरिकनले गरेको छैन र 1951 दोस्रो कन्ट्री अमेरिका जसले 1951 हामीलाई सहयोग गर्यो पहिलो देश इन्डिया भयो भारत दोस्रो भारत अमेरिका यतिसम्म कि चाहिँ नि अमेरिकनको त्यो सहयात्रीमा मेरै दाजु प्रकाशमणिले उहाँ त्यो जमानादेखि 1953 उहाँले काम 55 काम गर्दै आउनुभएको भने मतलब अमेरिकनको सहयोग त्यो बेलादेखि छ त्यसैले भीमरावले यो नचाहिने कुरा बोल्नु हुँदैन थियो कि हो अमेरिकन एम्बेसीले सहयोग दिन आए मा ल्याए होला बालनले लिन्छन् लिन्नन् त्यो उनको काम हो काठमाडौँको जनताले उनीसँग अडिट माग्छन् त्यो कुरा भीमरावले हाम्रो लागि हाम्रो प्रति काठमाडौँको जनताको प्रतिनिधि भएर भीमरावले अहिले बोल्ने अधिकार छैन बोल्न पर्दैन थियो बोल्न हुँदैन थियो बोले आफ्नो नाक आफै काटे किनभने बालनले जवाब दिइसक्यो अब त्यसमा फेरि भीमरावले काउन्टर जवाब दिएका छन् नाक साहब उनले के भनेका छन् भने अनुमति लिएर भेटेको भन्ने सरल जवाफ दिएको भए त्यो जिम्मेवारीपूर्ण पर्याप्त र इमान्दार ठहरिन्थ्यो आवेश उत्तेजना र ओठे जवाफ जनउत्तरदायी प्रणालीसँग मेल खाँदैन परराष्ट्रको अनुमति पत्र सार्वजनिक गर्नुहोस् स्वाभिमानको रक्षा गरौँ भन्ने पो मेरो प्रश्न आशय हो भन्ने त्यो उसले सोध्ने अधिकारै छैन त्यो काठमाडौँ मेट्रोपोलिटन अफिसको कुरा हो उनले आफूले जे गर्छन् उनले कसैलाई जवाब दिएका छैन सरकारले सोध्यो भने यस सरकारलाई ले प्रधानमन्त्री अफिसबाट या सरकारको कुनै अख्तियार दुरुपयोगबाट यस्ता यस्ता निकायबाट सोधिनु भयो भने उसले या कोर्टबाट सोधिनु भयो भने उसले जवाब दिनुपर्छ भीमरावले सोध्दैमा जवाब दिनु पर्दैन काठमाडौँको जनताले त्यो जवाब मागेका पनि छैन त्यसले बालन शाहले वास्तै गर्नु पर्दैन यसको जवाफमा यो जोहरी दुहा यो जुहारी खेल्नै पर्दैन बालनले पनि जुहारी खेल्नु पर्थ्यो भीमरावले बोले बोले चुप लाएर बसेको हुन्थ्यो किन जुहारी खेल्नु पर्थ्यो सो बालन शाहले म के सभा उदिन्छु भने म एउटा मलाई सुझाउ दिन्छु भने जुहारी नखेल्नु काम आफ्नो गर्नु भएको छ गर्दै जानु गल्ती जुन हामी तपाईँलाई औनाउँछौँ हामी काठमाडौँ खाल्डोका बासी तपाईँ आउनुहुन्छ त्यो तपाईँ विचार गर्नुहोस् तर भीमराव जस्ताले भन्दैमा तपाईँ त्यसको जवाब दिनु पर्दैन तपाईँले कुनै अख्तियार बाहेकाहरूले सोध्यो भनेदेखि अवश्य जवाब दिनुहोस् त आजको दिनमा त भीमराव त सांसद पनि होइनन् त्यसरी उनले बोल्दैमा तपाईँ जवाब दिनु पर्दैन किनभने उनी काठमाडौँका निवासी होइनन् अब डाक्टर साहब जस्तो भीमरावलको कोणबाट हेर्दाखेरि चाहिँ संविधान र कानुनको पद्धति यदि मिचियो परराष्ट्र मन्त्रालयबाट अनुमति नलिकन भेटवार्ता गरियो भने त्यो जायज नहोला कि भन्ने उहाँको सेन्स त्यो के कुरा हो तर उसले चाहिँ भनिसक्यो मैले लिएको छु भनेर सिद्धि हाल्ने कुरा उनले चाहिँ गएर सबै कागजपत्र भीमरावललाई चाहिँ प्रभु मैले यो गरेर देखाउनु पर्ने हो र के कुरा गरे यो भीमरावलको हो डिक्टेटर हो ऊ चाहिँ यहाँ प्रधानमन्त्री हो त्यो भीमरावलले चाहिँ त्यस्तो अधिकार कहाँ कसले दियो बालन शाह एज अ मेयर बाबा उसलाई काठमाडौँको जनताले दुईवटा ठुल्ठा पार्टीले हराएर आएको मेयर हो त्यो मतलब उसलाई सोध्नु त काठमाडौँको जनताले सोध्नु हो त्यो किन चाहिने कुरा भीमरावले जस्ट बिकज उसले उसलाई चाहिँ नि अब यहाँ हेर्नुहोस् अब भीमरावको यो कुरा चाहिँ नि कतै फेरि एमालेको म त एमालेको एकदम पावरफुल नेता थिएँ उसले मात्रै मैले च्याप्चो पारे हो अब म उडिसम्म सुधार गर्छु र म पार्टीभित्र पनि
आफू यति बलियो छु देखाउनको लागि देखाउ यो बोल्या पनि हुन्छ त्यो त गल्ती भयो किनभने त्यो हो भने एमालेले अमेरिकनको अ भन्ने बित्तिकै तर्सिन पनि कुनै कारण पनि छैन आज आखे हामी सबैले अमेरिकनको सहयोग ल्याएका छौँ हो इन्डो पेसिफिक जस्तो आयो भनेदेखि हामी सोझे नै भन्छौँ एमसिसी जस्तो आयो भने भीमरावले त्यत्रो विरोध गरे एमसिसीको हामीले भने आर्थिक कुरा थियो विरोध गर्ने कामै छैन भीमरावले गरे आखिर त लिइहाल्यो प्रचण्ड जस्तोले पनि स्वीकार गरिहाले भनेदेखि यो के कुरा गरे ओलीले त कुरा अगाडि बढाएकै हुन् भनेदेखि भीमरावको यो कुनै चुप छैन के भीमरावले चाहिँ नि अति व्रत बोल्नु पनि ठिक छैन र बालनले जुवारी खेल्नु पनि ठिक छैन अब यहाँ त देशका प्रधानमन्त्रीहरू अथवा पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर विदेशबाट कोही मन्त्री आयो भनेदेखि भेट्न जाने त्यो पनि प्रोटोकल मिचेर भन्ने कुराहरू हुन्छ त्यो कोणबाट हेर्दा भीमरावले यो सुधार गर्नुहोस् है कम्तीमा स्थानीय प्रमुखहरूले चाहिँ त्यसो नगरिदिनुहोस् भन्ने हिसाबले यो प्रश्न गरिदिएका पो हुन् कि एउटा कुरा हेर्नुहोस् यसमा एउटा कुरा विचार गरौँ है त हाम्रो यहाँका प्रधानमन्त्रीहरू पनि अब इन्डियन एम्बेसीमा खुसुको गएको हामीले थाहा नभए होइन ठाउँ एम्बेसी नगर थाहा छैन मन्त्रीहरू कति जाने यहाँ त माने एउटा विचार गर्नु एउटा मेयरलाई भेट्नलाई अमेरिकन एम्बेसडर जाने बार बार टाइम माग्यो विचार गर्नु त भनेपछि यो त बालन शाहले आफ्नो त शिर पनि उठायो नेपालीको इज्जत पनि बढायो नि त आखिरमा अमेरिकन एम्बेसीले कुनै मेयरलाई बार बार भेट्न खोज्छ उसले भेट दिन भन्छ पहिले परराष्ट्रबाट आऊ भन्छ र त्यो हिसाबले परराष्ट्रबाट उसले अनुमति पाएर भेट्छ भनेदेखि त्यो त नेपालीको गौरव रह्यो नि त यहाँ मन्त्रीहरू त लम्बसार पर्दैन एम्बेसीमा गएको हामीलाई थाहा छ मान्छे चाइनिज एम्बेसीमा गएको हामीलाई थाहा छ इन्डियन एम्बेसीमा गएको हामीलाई थाहा छ अमेरिकनमा पनि गएको हामीलाई थाहा छ भनेदेखि चाहिँ नि यो भीम बालन त एक प्रकार चाहिँ काठमाडौँ निवासीहरूको त शिर त ठाडो गरेर हो नि त उसले सोझै भेटेन परराष्ट्रको त्यसलाई थ्रुबाट आऊ भनिदियो ठिक छ कुरा सो भीमरावले टाउको दुखाउनु पर्ने कारण के थियो पहिलोपटक स्थानीय तहमा स्थानीय तहका प्रमुखले कुनै ट्रान्सलेटर नराखिकन फेस टु फेस गफ गरे भनेर पनि प्रशंसा भएको छ लाग्छ बालन शाहको हो बालन शाहको हेर्नु बालन शाहलाई काम गर्न भने जनताले भोट दिएको हो उसले काम गर्दैछ कहीँ गल्ती भएको छ सुधार्नुपर्छ कहीँ अलिकति ज्यादा वर्ता भएको छ सुधार्नुपर्छ त अधिकांश उनले गरेको काम अहिलेसम्म मान्छे चित्तै बुझेको चाहिँ छ भने जहाँ जहाँ गल्ती भएको छ गल्ती मान्छेको हुन्छ त त्यो पीडा दिइकन दिने गरिकन गल्ती गर्न हुँदैन जानी जानिकन पीडा दिने जस्तो सुकुमाजी कुरामा जुन पऱ्यो त्यहाँ चाहिँ नि होमवर्क भएको छैन त्यहाँ प्रहरी राम्रोसँग आफ्नो प्रहरीसँग ऊ नै भएर राम्रोसँग त्यो नेगोसिएट भएर हिँड्छ त्यो सबै गरेर पो गर्नुपर्छ कि त्यो बालन शाह एक प्रकार सिक्दै पनि छन् तर जे भए पनि उनको सोच चाहिँ ठिक छ काठमाडौँलाई राम्रो पारौँ काठमाडौँलाई चाहिँ नि वातावरण राम्रो बनाऊ काठमाडौँको यसरी बनाऊ चाहिँ नि पर्यटक पनि आउन् यहाँका निवासीहरूले पनि सुख शान्ति बसुन् गार्बेज पनि अब डम्पिङ पनि यहाँ नहोस् भनेर सोच राम्रो छ कि टाइम दिनु गर्न भर्खर त आएको 6 महिना भएको थियो नि त भनेदेखि काम गर्न टाइम दिउँ जनताले मन पराएको छ हो जहाँ जहाँ अन्जानमा गल्ती भएको छ मान्छेलाई पीडा भएको छ त्यस्तो कुरामा तत्काल चाहिँ नि सुल्झाउनु चाहिँ पर्छ डाक्टर साहब जस्तो हाम्रो नेताहरूले भेट्यो भने कोही न कोही ट्रान्सलेटर त्यहाँ कम्तीमा चाहिन्थ्यो बालन शाहले पहिलोपटक बिना ट्रान्सलेटर फेस टु फेस बसेर आनन्दले कुराकानी गरे भन्ने पनि आयो या त्यो त ठिक छ अहिले नेपालमा साँच्चै भनौँ भने कुनै पनि 10 क्लास पास नगरेको प्राय गरे चाहिँ नि मन्त्री भएको छैनन् अब 10 क्लासमा पास गरेपछि टुटफुट अङ्ग्रेजी पनि चल्छ रिमेम्बर हामी कुनै भर बोल्ने अङ्ग्रेजी हामीलाई चाहिँदैन ब्रिटिस इङ्ग्लिस हामीलाई चाहिँदैन अमेरिकन इङ्ग्लिस हामीलाई चाहिँदैन साँच्चै भन्नुहुन्छ त अङ्ग्रेजी यस्तो ल्याङ्ग्वेज छ अस्ट्रेलियनले बोले अङ्ग्रेजी बेलायतीले बुझ्दैनन् अमेरिकनले बोल्या अङ्ग्रेजी हिन्दुस्तानले बुझ्दैन त्यस्तो अङ्ग्रेजी हो त्यसैले माने यहाँ हामीले साँच्चै नै अमेरिकासँग कुरा गर्दाखेरि आज चाहिँ नेपालमा सायद कमै चाहिँ नि मन्त्रीहरूले या सांसद होलान् या चाहिँ कुनै पक्कड राखेका व्यक्ति होला जसले चाहिँ नि उनले बोल्या नबुझौँ या आफूले जवाब दिन नसकुन् अथवा त्यो जमाना चाहिँ छैन आजको जमानामा शिक्षा निकै अगाडि बढेको छ र पदमा गएका व्यक्तिहरू चाहिँ नि टुटफुट भए पनि अङ्ग्रेजी बोल्न सक्छन् बुझ्नु पनि सक्छन् त्यसले यो ट्रान्सलेटर राख्नुपर्ने कुरा भने अहिले छैन वा प्रायः गरेर छैन समाचारमा उठ्या विषयवस्तु भएर डाक्टर साहब यो सुकुम्बासीको प्रसङ्ग आयो पछिल्ला केही दिन यता जुन तातेको विषय पनि हो अब अहिले के भयो भने भूमि आयोगले हामी लगत सङ्कलन गर्दैछौँ त्यहाँ नचलाऊ भनेर काठमाडौँ महानगरलाई भन्यो काठमाडौँ महानगरले पनि फेरि के भन्यो भने
कुनै पनि पार्टी समूह जसले आन्दोलन गर्छ त्यही समूहले क्षतिपूर्ति तिर्नुपर्छ तोडफोड यो सार्वजनिक सम्पत्ति चाहिँ गर्न पाइँदैन भन्यो यो टकराव दुई निकाय बीचको यो कसरी हेर्नुहुन्छ यो काठमाडौँ नगरपालिका भनेको बिल्कुल ठिक हो यहाँ त कस्तो भएको छ भने जति पनि जुलुस निकाल्यो ऊ गएर तोडफोड गर सार्वजनिक सम्पत्ति गर प्राइभेट सम्पत्ति खत्तम पारेर कसैले आजसम्म ऊ क्षतिपूर्ति दिनु परेको छैन कसैले दिनु परेको छैन त्यो काठमाडौँ नगरपालिका जे भन्यो जसले आन्दोलन गर्छौ क्षति पुऱ्याउँछौ त्यो तिमीले तिर्नु जानु पर्छ एकदम ठिक भन्यो अब भूमि आयोगले भन्छ भनेदेखि उसले अहिलेसम्म किन नगरे त भूमि आयोग बनाएर त धेरै भइसक्यो यति टाइम लाग्छ उनीसँग मान्छे छन् काम गर्ने मान्छे छन् कम्प्युटर छ जमा तिमी दिनरात खटेर चाहिँ त्यो अहिलेसम्म किन नगरे त धेरै ठुलो काम पनि छैन धेरै ठुलो काम छैन 15-20 हजार मात्रै कुरा छ यहाँ त भनेदेखि त्यो पनि नगरे किन भयो चुप लगाएर बस्या त अब जहिले झडप हुन्छ तपाईँ चाहिँ यो चाहिँ यो त पार्टीवाइज देख्छु मैले यहाँ त पार्टी बिच छल्केर देख्छु म यहाँ त उसले त्यो भने चाहिँ उसको कुनै पार्टीको वर्चस्व छ उसले त्यो भने उनी कुनै पार्टीको वर्चस्व छ त्यसो कारण मिल्दैन द फ्याक्ट इज जनता हुन् दुःख पाउनु हुँदैन माफिया छन् खुकुरी लिएर देखाउँछ भनेदेखि समात्नै पर्छ भूमि माफियालाई त्यहाँ कब्जा गर्न दिन हुँदैन आन्दोलन गर्छ तोडफोड गर्छन् क्षतिपूर्ति बुझाउनै पर्छ ठिक छ र भूमि आयोगले त्यो काम गर्दैछ भने छिटो गर उसले टाइम दिऊ अब न काठमाडौँ नगरपालिका के भन्नुपर्छ भने हामी अल्टिमेट 21 दिनभित्र उसले अहिले 34 दिनको म्याद दिएको छ नि 34 दिनभित्र सबै तिमी बुझाऊ किन बुझाउनु पर्छ होला उसको अधिकार नहोला काठमाडौँ नगरपालिकाले भूमि आयोगले जाने दिने अधिकार नहोला त काठमाडौँ नगरपालिकाले सरकारसँग पत्राचार गरेर जाने भूमि आयोगले हामीले दिएको 34 दिनको म्यादभित्रमा छानबिन गरिकन डबल काम गरेर भए पनि ट्रिपल काम गरेर भए पनि त्यो चाहिँ नि हामीले दिएको अल्टिमेट काम सिद्ध हो भने चाहिँ नि त्यो सरकारले अलिक दबाउ दिनुपर्छ यो एउटा कोणबाट नि लाग्छ अब 47 साल यता 13 वटा आयोग बनिसकेछन् सुकुम्बासी समस्यासँग सम्बन्धी समस्या समाधान गर्न त्यहाँ 2000 भन्दा बढीले बरु रोजगारी खाइसकेछन् तर आजको दिनमा पनि यो सुकुम्बासी समस्या देशभर देखियो यो कोणबाट हेर्दा अब अहिले फेरि मानवहरूसँगको टकराव र टकराव पछि यो विज्ञप्ति खास गरी हामी लगत सङ्कलन गर्दैछौँ भन्ने कोणबाट हेर्दा यो कस्तो लाग्छ भोट ब्याङ्क सोझे भोट ब्याङ्क प्योर पोलिटिक्स प्योर पोलिटिकल प्योर पोलिटिक्स यहाँ घुसेको छ भोट ब्याङ्क बनाउन खोजेका छन् अब सुकुम्बासी यता उठाउनु खोज्यो अब कुन चाहिँ पार्टीले गए चाहिँ नि हामी तिम्रो बचाउ गर्छ भनिदियो र आयोगमा चाहिँ नि आफ्नो मान्छे छन् उसले त्यो भने यो प्योर पोलिटिक्स हो यसरी पोलिटिक्स गरे चाहिँ नि चाहिँ चल्दैन यसरी पोलिटिक्स गएर घाउ कुहिया छ त्यसलाई छिटो औषधि गर्नुपर्ने ठाउँमा झन् त्यसलाई झन् बिग्रिन दिने यो हो तर कारण के भने यो प्योर पोलिटिक्स राजनीति घुसेको छ सुकुम्बासी समस्या पनि राजनीति घुस्यो यो आयोगहरूमा पनि घुस्यो 13 वटा आयोग किन भन्छ एउटा पैसा त खाए चम्पट त पारे हाम्रै पैसा खाएका हुन् गल्फबाट आएको रेमिटेन्सको पैसा खाएको हुन् तिनीहरूले किन काम भएन त किन भएन अहिले पनि गर्दैछौँ 13 वटा आयोगमा गर्दैछौँ त कसरी हुन्थ्यो भने नालायक यी नालायक भन्छ भनेदेखि 13 वटामा चाहिँ 12 वटाले अब सोध्ने बेला भोगी चाहिँ तिमीहरूले किन काम गरेनौ खाएको पैसा फर्काउ भन्ने बेला भयो हामी किन नभने कामै गर्नु पैसा खायो तिमीले काम गर्नु भनेदेखि हामी चाहिँ पैसा राष्ट्रले त पैसा माग्छ नि त माने क्षतिपूर्ति देऊ नि त हामीलाई पनि जनताको तिमीले जनताको ट्याक्सको पैसा खायो जनताले उब्जनी गरेको त्यो मरेर मरिमरिक उब्जनी गरेको पैसा तिमीले खाछौ गल्फबाट मरिमरिक पैसा रेमिटेन्स तिमीले खाछौ भने हाम्रो पैसा फर्काउ सरकारले तिमी पैसा बुझाउ जति तिमीले खाएको छौ काम गर्नु तिमीले काम नगरी किन खाने 90% पैसा तिमी बुझाऊ भनेर अब त्यो भन्ने बेला आएको छ हामीलाई त्यसैले यो पोलिटिक्स घुस्या छ यहाँ प्योर पोलिटिक्स घुस्यो त्यसैले यो समस्या हल नभएको कारण चाहिँ के भने पोलिटिक्स घुस्यो यो पहिलोचोटि नन पोलिटिकल मान्छे आइदियो त्यो हरिजी पहिलोचोटि नन पोलिटिकल मान्छे आएको हुनाले अब समस्या हल होला जस्तो मलाई लाग्छ बालनले अडान लिएको छन् र म बालनलाई भन्छु अडान ल्याऊ कसैलाई पीडितलाई दुःख नहोस् त तिमी अडान ल्याऊ पोलिटिसियनहरूले यो कुहिएर यो घाउ कुहिएका छन् कुहिए पारेका छन् अब पहिलोचोटि नन पोलिटिकल मान्छे आयो नि त पोलिटिक्सले यो सुल्झाउनु दिएको थिएन पहिलोचोटि नन पोलिटिकल मान्छे स्वतन्त्र व्यक्ति आयो अब सुल्झिने चान्स छ खुट्टा तान्न खोजे आयोगहरूले ती आयोगहरूलाई तिमी चाहिँ नि सरकारलाई लेखेर 34 दिनभित्र यिनीहरूले आयोग खतम काम खतम गरौँ नत्र भनेदेखि यिनले चाहिँ के खान बसेको छ भन्ने कुरा अब च्यालेन्ज गर सरकारले अनि जनताले पनि तिम्रो साथ दिन्छ यसमा एउटा कोणबाट डाक्टर साहबले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो सुल्झिने अवस्था छ है भनेर यो पटक पटक यता लामो समय पनि भएको थियो यहाँ इचङ्गुतिर
बङ्गला बनाइएको छ, त्यो बङ्गलामा भूत घर बस्ने अवस्था सिर्जना भइसक्यो, मान्छे बस्दैन भन्न थालेका छन्, भूत बङ्गलामा परिणत भयो भनेर। यो कोणबाट त्यहाँनिर सुकुम्बासीभित्रको राजनीतिमा उनीहरू त्यहाँ जान नजान्नुको कारण, उनीहरू त्यही ठाउँको लालपूर्जा चाहियो भन्नुको कारण, र अहिले जुन व्यक्ति भनौँ काठमाडौँ महानगरका प्रमुखले प्रश्न खडा गरिदिए जब केपी शर्मा ओलीले प्रश्न उठाएका थिए, उनले तपाईँले दुई तिहाईको सरकार हुँदा समेत किन समाधान गर्न नसकेको त, काम गर्न पनि नदिने भन्ने कोणबाट जसले आए, यो भित्र अब कसरी समस्या समाधान गरिरहेको छ? सुकुम्बासीतर्फको कुरा तपाईँ बताइदिन्छु। पहिले उनीहरूको चाहिँ भनाइ के छ भने, जे पनि सानो झुपडी भए पनि तिन चार पाँच छजना बस्न सक्थे, सानो जग्गा पनि थियो टुक्रामा बसोबास गरेर आफ्नो जे जीविका चलाउन सकेका थिए। त्यहाँ त म सुन्छु 16x16 फिटको जा उछारे घर, त्यसमा चारवटा चाहिँ नि कोठा बनाएको छ अरे, 16x16 फुटमा चारवटा कोठा बनाइदिएपछि बस्ने कसरी, यो बुढा बाउआमा छन्, बच्चा बच्ची छन्, बस्ने कसरी? त्यसै बनाउनु त बनाए, कन्ट्र्याक्टमा कसरी पैसा खायो? सोझै कुरा छ नि यहाँ नेपालमा त, बनाउनु ल यसलाई भाइ सुकुमासी बनाइदिए भने पास गरिदिए, समस्या ठुलो थियो, बनाए पैसा खाए, बनाउनु त केही होमवर्क नगरिकन कति स्पेस चाहिन्छ, एउटा व्यक्तिलाई कति स्पेस चाहिन्छ, एउटालाई बसोबास गर्नलाई कति स्पेस चाहिन्छ, कति स्क्वायर फिट चाहिन्छ, त्यो एउटा परिवारको यति छ कति स्क्वायर फिट दिने त भनेर त्यो गर, अनि कतिवटा परिवार छन् टोटल, त्यसरी पो गर्नु पर्थ्यो। घर बनाइदिए 16x16 फुटमा चाहिँ चारजना भाग लगाएर चाहिँ तिमीहरू त्यहाँ बस्नु भने कसरी बस्नु त, सो उनी नम्बर वान त्यो उनको तर्फबाट, त्यो बिल्कुलै जायज छ, बिल्कुलै जायज छ। त अर्कोतिरबाट चाहिँ नि हेर्दाखेरि चाहिँ नि यिनले त त्यो बनाएर जा भन्नु, राम्रोसँग बनाएर दिएको भए ठिक थियो, तर यसरी बनाएपछि उनले कसरी जाने, जान सक्दैन। तर म भन्छु तर न त सोल्युसन के थियो भने, पहिले नै अहिलेको कुरा गरौँ, पहिलेको कुरा छोडौँ, घर किन बनाए, कसरी बनायो, कमिसन कसले खायो, पैसा कहाँ निकासी भयो, त्यो अहिले नभनौँ। अहिले भन्छु अहिलेको टाइममा चाहिँ यत्रो काठमाडौँ खाल्डोभित्र जग्गाहरू छन्, सरकारी जग्गा छन्, त्यसमा कति चाहिँ धेरै छैन नि सुकुमाजी, 15-20 हजार होला अहिलेको चाहिँ यो थापथापतिले कुरा गरौँ। शङ्कमूलको कुरा अर्कै छ, शङ्कमूलको त बिचमा त बाटो बनिसकेको हुनाले तिनलाई चाहिँ अब बागु किनार मिच्या भन्न मिल्दैन, तर थापथेलीको मात्रै कुरा गरौँ, सरकारले उनलाई चाहिँ नि प्लटिङ गरेर पहिलेबाटै ल तिमीलाई राम्रैसँग प्लट छुट्याएर अस्थायी बसोबास तिमीहरू गर त्यहाँ, तर 6 महिनाभित्रमा या 3 महिनाभित्रमा आयोग आउँदैछ तिमीहरू कहाँ, र तिमीहरूले चाहिँ नि जेन्युन नागरिकता हेर्छौँ हामीहरू, तिमीलाई बसोबास कसरी गर्यो, कसले दियो तिमीलाई, सबै कहाँबाट तिमीहरू आएको छौ, नेपाली कतिजना छौ, यहाँ गैर नेपाली कतिजना छौ, सबै हेरेर अनि तिमीहरूलाई स्थायी बसोबास रोजगार गर्न एउटा कमसेकम झोपडीसम्म बनाउने जिम्मा हाम्रो हो, त पहिले हामीहरू कहाँबाट कसरी को आएका छ त्यो तथ्याङ्क निकालेर अगाडि बढ्छ भने त्यो भने पनि हुन्थ्यो, तर अस्थायी ठाउँ दिनु पर्थ्यो, जस्तो नाङ्ले पशुहरूलाई अस्थायी ठाउँ दसैँ तिहारको बेलामा अस्थायी ठाउँ दिनु पर्थ्यो, खुला मञ्च त्यहाँ स्टल बनाइदिएर, एक नम्बर स्टल तिमीलाई, दुई नम्बर स्टल तिमीलाई, तिन नम्बर, त्यो दिएको भएदेखि कुनै माफियाले कब्जा पनि गर्न सक्दैन थियो। यहाँ त के हो भने यिनले बनाएको जग्गामा त पहिले माफियाले कन्ट्रोल गर्छ, अनि बिचरा बुढाबुढीहरू निमु म्याक्सिमम् त निमुखा छन् तिनीहरू त बिचराहरू, यसै पनि दुःख पाएका छन्, घरबार छैन, सुकुम्बाइ बसेका छन्, तिनलाई त त्यहाँको चाहिँ नाइकेहरूले ल तपाईँले यो द्याएको जग्गा त त्यो हामी त्यो तपाईँले पाउनु न फलानाले त्यहाँ राख्छु भनेर, अब उही पोलिटिकल नेतागिरी नै गर्न थाल्यो भनेदेखि त अनि तिमीले दुःख पाउँछ नि, त्यसै त्यो सबै नहुनु गए प्लटिङ गर, एक एक घर तिम्रो क नम्बर एक, यो ख नम्बरको दुई नम्बर तिम्रो, ग नम्बरको चार नम्बरको तिम्रो भनेर किटान घडी गरिकन पठाइदियो भनेदेखि उनलाई पनि विश्वस्त हुन्थ्यो कि यो जग्गा मैले अस्थायी पाएको छु, त्यो कसरी कब्जा गर्न सक्दैन। त यहाँ त नाइके भनाउँदा जुन छन् त्यहाँ ती माफियाले कन्ट्रोल गरेको छ, पोलिटिकल नेताहरूले कन्ट्रोल गरेको छ, त्यस्तोमा चाहिँ नि यिनले पनि दुःख पाउने भयो, त्यसैले उनीहरू जान नसकेको नचाहेको कारण त्यो एउटा स्पेस एकदम नपुग्ने गरेर बनाए। दोस्रो कुरा अहिले पनि यिनलाई राम्रोसँग प्लटिङ गरेर गर्दा हुन्थ्यो त्यो पनि गरेनन्, र फेरि यिनलाई ती भित्रका नाइके र माफियाबाट सरकारले बचाउने कुनै पनि कारण कुरा गर्दैन, बरु यिनीहरू त झन्झन त्यो माफिया र चाहिँ ल्यान्ड माफियाको चङ्गुलमा पर्ने गरिकन उनलाई उठीबास गर्न खोजे, त्यो चाहिँ खराब हो, र फेरि त्यो उठीबास खुकुरी देखाएर निस्किनेहरू त म्याक्सिमम् त लाठी निकाल्दा त तिनीहरू हुन् फेरि त्यो निमुखा त्यहाँको पीडित होइन, त्यसले हामीले छुट्याउनु पऱ्यो जेन्युन पीडित को हो, तिनलाई बचाउ गर्ने जो चाहिँ माफिया र यो यो गुन्डागर्दी गर्ने तिनलाई समात्न पऱ्यो मुकेको। अब यो चाहिँ राज्यको काम पनि भयो त्यसले टुङ्गाउला। अब अहिले डाक्टर साहब म अर्को एउटा प्रसङ्गमा जान्छु, अर्का चर्चामा रहेका पात्र छन् रवि लामिछाने, उनको दलले सरकारमा जान्छ जाँदैन एउटा कोणबाट विचार विमर्श भइरहेको छ, तर फेरि पनि उनको नागरिकता प्रकरण चाहिँ बल्झियो, उनको नागरिकता उप छानबिन गर्नलाई काठमाडौँ प्रहरीले सुरुवात गरेको छ,
2015 मा पासपोर्ट लिँदाखेरि किन भएन अहिले बाहिरतिर उठेका प्रश्नहरू यी संसदमै त्यो कालापानी लिपुले एक त भारतको जमिन पो हो त भन्ने सांसदहरू पनि थिए सँगै उपराष्ट्रपतिसम्म भने जो चाहिँ नि इन्डियाको नागरिकता पनि बोकेर बसेका थिए भन्ने कोणबाट मानिसहरूले प्रश्न उठाएका छन् लार्केल लामा जस्ता पनि मन्त्री बने जोसँग अन्यत्रको नागरिकता थियो भनेर पनि प्रश्न उठाएका छन् रवि लामिछानेपट्टि निरन्तर खेदो त होइन भनेर मान्छेले प्रश्न उठाएछन् यो भित्रको ठ्याक्कै डाक्सर लागेको यो बुझाइदिनु त मैले पनि सबै कुरा पढेँ उनको नागरिकता कहिलेको थियो पछि उनले उता अमेरिकन नागरिक भएछन् त्यो उनले पनि स्वीकारेका छन् नागरिक भएका हुन् पछि उनले अमेरिकन नागरिक त्यागेको पनि कुरा आयो यहाँ कुरा के आएछ भनेदेखि नेपालको कानुनअनुसार तपाईँले अन्य कतै नागरिकता लिनुभयो भनेदेखि यहाँको नागरिकता त्याग्न पर्थ्यो भन्ने कुरा मुख्य त्यो अड्क्याएछ के उनले त्यो त्यागेका देखिएन नदेखिया हुनाले अहिले सबै प्रश्न उठाएछ र उनीमाथि अहिले भन्ने बाटो आयो तपाईँहरूलाई मैले के भनेको थिएँ रवि लामिछाने कुरा उठेको छ इलेक्सन अगाडि तर उनलाई चाहिँ नि इलेक्सनमा भाग लिन दिएन भनेदेखि पनि जनताले खत ओहिएर घन्टीमै भोट हालेर किन जेलबाट पनि मान्छे जितेको हाम्रो चाहिँ अनुभवमा छ उनलाई भोट हालुन् उनी जितुन् अनि पछि आखिर यो प्रश्न कोर्टमा जान्छ डेफिनेटली कोर्टमा जान्छ त्यो बेलामा रविले चाहिँ क्लियर चाहिँ गर्नुपर्छ किनभनेदेखि त्यो क्लियर नगरिकन अरूको उसले यसो गरे त्यो लामाले यो गरे त्यो उसले त्यो भन्ने त मतलब छैन रवि लामिछाने कुरा आएपछि रविले यो कुरा क्लियर गर्नुपर्छ हामी सबैको मनमा चाहिँ नि क्लियर भन्छ होइन म विशुद्ध रूपमा नेपाली हुँ नेपाली नागरिकता मसँग छ भने उनले त्यो क्लियर त्यहाँ त्यो चाहिँ गर्नुपर्छ अवश्य किनभने क्वेसन उठ्यो क्वेसन उठेपछि म जति रवि लामिछानेको चाहिँ क्याम्पेन मन पराए पनि स्वतन्त्र आउनुपर्छ भने पनि तर नेपालमा चुनिएर आएपछि अब पार्लिमेन्टमा गएपछि तिमी बिल्कुल नेपाली नै हुनुपर्छ त्यसैले उनले क्लियर चाहिँ यो गर्नै पर्छ क्लियर गरौँ कानुन तौरबाट हामीले क्लियर गरिदिनु यो कुरा कि तिमीले के सच्चै के भएको तिमीले प्रुफ देखाइकन तिमीले भीमरावले जस्तो बालन शाहले प्रुफ देखा भने यो होइन यो त नेपालको कुरा इति पर्या हुनाले चाहिँ नि तिमीले अब जनतालाई विश्वस्त पार्न पर्यो कि जति लाञ्छन तिमीमा लागेछ त्यो असत्य हुन् त्यो झुट्टा हुन् भनेर चाहिँ नि अनि तिमी चाहिँ नि पार्लिमेन्टमा प्रवेश गर ताकि तिमी हाम्रो आवाज बोल्न पाउँछौ तर तिम्रो यो लागेको लाञ्छन झुट सत्य निस्क्यो भनेदेखि फेरि तिमीले चाहिँ नि त्यो अवस्थामा चाहिँ नि हामी तिमीलाई हाम्रो रिप्रेजेन्टेटिभ भन्छ हामी भन्न सक्दैनौँ यो पक्का किनभने झुटो बोलेर या झुटो पासपोर्ट ल्याएर झुटो नागरिकता माने त्यागेको तर उहाँले त मैले त्याग्ने प्रक्रिया 2018 सुरु गरेर त्यो गरे अब यो कुरा चाहिँ नि क्लियर कट चाहिँ नि यो प्रुफ चाहिँ उनले दिनुपर्छ उनले म त भन्छु प्रेस कन्फरेन्स बोलाउन् उनले प्रेस कन्फरेन्स बोलाउन् डकुमेन्ट जति छ सबै लिएर जाउन् उनले प्रेस कन्फरेन्समा क्लियर गरिदिनु चाहिँ नि बी मेरो यो डकुमेन्ट यो हो यो डकुमेन्ट यो हो मैले यो गरेँ भने त्यहाँदेखि देखाएर जनतालाई विश्वस्त पारौँ कि हामीले सही स्वतन्त्र जेन्युन नेपाली नागरिकलाई भोट गरे भनेर त्यो हामीले स्वतन्त्र रूपले उनले त्यो हामीले विश्वस्त पार्नै पर्छ त्यो पारेन भनेदेखि फेरि त्यो त धोका हुन्छ नेपाली जनतामा त्यसले लान्छन लाग्यो इलेक्सन टाइम मैले पनि घन्टीमै हाल भनेको थिएँ अब म बुझेँ मैले यो पनि भनेको थिएँ आखिर म कोर्टमै जान्छ पछि भनेको थिएँ मैले उनले कोर्टमै लड्नुपर्छ मैले भनेको थिएँ तपाईँहरूलाई अहिले त्यही हुन आउँछ अब त्यसले रवि रेडी होस् कोर्टमा लड्न पनि रेडी हुन् र अहिले चाहिँ म भन्छु यो फैल्न नदिऊ यो लान्छ इमिडिएटली प्रेस कन्फरेन्स बोलाऊ सही डकुमेन्ट देखाइकन क्लियर गरिदियो कुरा अगाडि बढ्न नपाओस् अब त्यो उहाँलाई एउटा सुझाव पनि भयो तर उहाँले गरेका कामका प्रकृतिमा जाउँ लाग्छ जस्तो केही व्यक्तिहरू जो साँच्चै गर्छु भनेर आएका भन्ने हुन्छन् भन्ने पार्टमा बालेन शाहले काठमाडौँमा मेयर जित्ने साथै सबभन्दा पहिला फोहोर भनेर सिस्डोलतिर पुगे त्यो हटाउनलाई उनी म चाहिँ लागि पर्छु भने कामको थालनी गरे हर्का सामपाङले धरानवासीको एक नम्बर समस्या पानी है म पहिला पानी भने आफै पाइप बोकेर भए पनि उनले पानी ल्याइछाडे छानेले चितवनवासीलाई बाचा गरेछन् म पानी खुवाउँछु भनेर अहिले उनी कहिले डोजर लिएर कहिले पाइप लिएर पानी खुवाउनका लागि लागिपरेका छन् र हर्क र बालेनलाई बोलाएर म उद्घाटन गराउँछु पनि भनेका छन् यो कस्तो लाग्यो राम्रो एकदम ठिक कुरा हो हामीले भनेकै छौँ मैले त भनेकै छु तपाईँहरूले सुझाव पनि दिएको थिएँ स्वतन्त्र व्यक्ति जुन आएका छन् आफ्नो आफ्नो एरियामा जे बाचा गरेका छन् त्यो पुरा गरेको हामी हेर्न उनले त्यो भोट गर्ने मान्छे हेर्न पाउनु पर्यो प्रत्यक्ष यो होइन कि हामीले गर्दैछौँ गराउँदैछौँ लेखेर पढाएछौँ त्यो होइन कि गरेको देखाऊ बालेन देखा उसले हाम्रो रविले देखाएछ भनेदेखि एकदम राम्रो मैले भनेको थिएँ घर दैलोमा काम गर्दै गर र पार्लिमेन्ट पनि काम गर पार्लिमेन्टमा हाम्रो बोली बल दियो त्यहाँ तिमी आफ्नो बाचा पुरा गर यो र यसको पावर त्यहाँ युज गर यहाँ तिमीले काम गरेको शक्तिले पार्लिमेन्टमा बोल
पार्लियामेन्टमा हाम्रो आवाज गरेर यहाँको तिमी शक्ति निकाल र पार्लियामेन्टको पावर लिएर तिमी त्यहाँ पाइप ल्याउनु छ कि पानी ल्याउनु छ कि त्यहाँको शक्ति लिएर तिमी त्यहाँ पास गर्मा हामीले दुईतर्फी काम गरेर भनेकै थियो सो रविले त्यहाँ सुरु गरेछ भनेदेखि अब पार्लियामेन्ट सुरु भएपछि अब जे गर्नु छ त्यहाँ पनि गर सो एकदम ठिक म त भन्छु ए हो भालनलाई बोलाएर हर्क सम्पाङ त्यो चाहिँ त्यो फेरि जाने त्यो खालि पोलिटिक्स गर्न पर्दैन काम गर जनताले भालनलाई बोलाऊ कि हर्क सम्पाङ त्यो मतलब छैन भोलि प्रचण्डलाई त्यही बोलाउला कसलाई बोलाउला त्यो तिमी काम मात्रै गर नबोल पार्लियामेन्टमा हाम्रो आवाज पुऱ्याऊ त्यहाँ प्रतिपक्षमा बस त्यहाँ उनको वाचा गरेका कुरा पुरा गर त्यहाँ पक्षमा बस द्याट्स वाट हामी चाहेको डाक्टर साहब अब एउटा कोणबाट यो काठमाडौँमा मेलम्चीको नारा लागेको एउटा जुगै बितो भनौँ न भट्टराईको जाने अब त्यो जुग बितिसक्दाखेरि पनि काठमाडौँका दसजना सांसदले सामूहिक आवाजले काकाकुल बने काठमाडौँवासी कम्तीमा हामी त्यो मेलम्ची जहाँ अर्बौँ खर्च भएको छ त्यो पानी यहाँ ल्याउँछौँ भनेर सामूहिक रूपमा बोल्न सकेका छैनन् कुनै पनि सांसदलाई त्यो चासो पनि छैन तर मुद्दा चाहिँ उठिरहेको छ त्यो कोणबाट एउटा सांसदको दायित्व चाहिँ के हुन्छ भन्ने पनि अलिकति त्यसले प्रश्न पार्न खोजेको हो म चितवनवासीलाई पानी खुवाउँछु भनेका थिएँ अहिले पानी खुवाउनलाई सबभन्दा पहिला अगाडि लाग्दाखेरि चाहिँ यो त्यो त्योसँग जोडिया चाहिँ छैन किनभने बेलम्चीको पानी आएको पनि हो त्यत्रो बाढी नगाएदेखि बेलम्ची पानी राम्रोसँग आइसकेको हुन्थ्यो अब आउँदैछ डिसेम्बर कति तारिकमा त आउँछु भनिसकेको छ त्यसैले त्यता पनि कसै चासो कसै नदिएको कारण के थियो पानी आइसकेको थियो त्यसपछि टनल कम्प्लिट बन्द भइदियो त्यत्रो आए हामीले पनि देख्यौँ नि बाबा त्यो प्रकृतिको त्यत्रो चाहिने बाढ आएपछि कसले रोक्न सक्छ र त्यो त्यता पनि कसैको दोष चाहिँ छैन कृष्ण भट्टराईले जो भनेका थिए म खुवाउँछु भने त्यो उनको बाचा पुरा भएको छ त्यो भन्छु उहाँलाई बरु बधाई छ कि एटलिस्ट ट्राई गरेँ उनले ल्याइदिए पानी हामीलाई तर अहिले नआएकोमा चाहिँ कसैको दोष छैन यसमा चाहिँ कुनै पनि पार्लियामेन्टका मान्छे चाहिँ हामी ल्याउँछ भन्नु पनि पर्दैन आइसकेको थियो पानी खालि के भनेदेखि अब विकल्प बाटोबाट पानी ल्याएका छन् राम्रो छ तिनलाई बधाई दिन्छु जसले यो काम गरे यति छिटो काम गरे मेलाम्चीका जो इन्जिनियरहरूले कामदारहरूले यति छिटो बरु चाहिँ हामीलाई पानी खुवाउनु बन्दोबस्त गरेका छन् त्यसलाई बधाई छ बरु त्यसमा चाहिँ त्यसमा कसैले पनि त्यहाँबाट हामी ल्याउँछौँ अब भन्न पर्दैन आइसकेको छ पानी जनताका मुद्दामा त्यहाँ अहिले सांसदहरूले त्यसरी प्रतिबद्धतासहित काम गर्नलाई काठमाडौँवासीको हकमा अथवा अन्यत्र पनि गरेनन् कि त्यही कोणबाट भन्ने कुरोमा राख्छ त्यो छ नि त्यो कोणबाट त उनले मेलम्चीको पानी त कोणबाट अहिले त बोल्नै पर्दैन पहिले हो बोल्नु पर्थ्यो अहिले पर्दैन तर कुनै पनि सांसदले पोलिटिकल पार्टीका नेताहरूले भने हाम्रो मुद्दा मूल मुद्दा भनेको भ्रष्टाचार हो कसैले पनि बोलेका छन् एक्सेप्टिङ लिङ्गदेन र लिङ्गदेनको पार्टीले र रवि र रवि लामिछानेले र बालनले यस्ता व्यक्तिहरूले र हर्क सम्पाङले यस्ता व्यक्तिले मात्रै हाम्रो जनताको मुद्दा मूल मुद्दा भ्रष्टाचार त्यो कसले बोलेका छन् यिनले बोलेका छन् त्यसैले मूल मुद्दा जनता भनेको भ्रष्टाचार रोकिदेऊ धेरै कुरा सप्रिन्छ यहाँ नातावाद कृपावाद रोकिदेऊ धेरै कुरा सपिन्छ सही व्यक्ति सही ठाउँ पुऱ्याइदेऊ धेरै कुरा रोकिन्छ जनता मुद्दा भनेको यो अब जनताको जीवनयापन गर्ने कुरामा चाहिँ नि स्कुल हस्पिटल देऊ हाम्रो मल देऊ हाम्रो चाहिँ मुआब्जा देऊ कृषकहरूलाई खास गरी कृषक सिकेर आएको छ कृषकै मुद्दा लिएर आएको छ भेरी गुड के त्यसलाई त्यो मूलधारमा तर मेन पोलिसी वाइज चाहिँ भ्रष्टाचार नातावाद कृपावाद र सही व्यक्ति सही ठाउँमा यो यति गरिदियो भनेदेखि चाहिँ नि हाम्रो जनताको मुद्दामा धेरै चाहिँ नि बल पुग्छ अनिखेरि बेसिक कुराहरू आधारभूत कुराहरूमा लाग्न सरकार लाग्न सक्छ ब्युरोक्रेसीलाई डर हुन्छ हामीले गरेन भनेदेखि अबका आउने मन्त्रीहरू ठटाउँछन् भने उनलाई डर हुन्छ अहिले डर छैन अहिले त के छ भने जो मन्त्री आए पनि त्यो ब्युरोक्रेसी उसलाई पनि त्यही कन्फिडेन्स जोगी बनाउँछ जो मन्त्री आए पनि जति स्वच्छ आए पनि नाक काटेर जोगी उसलाई बनाइदिइहाल्छ किनभने कसरी पैसा खाने भनेर उसले सिकाइदिइहाल्छ सो ब्युरोक्रेसी इज रिस्पोन्सिबल सो ब्युरोक्रेसीलाई हामीले ठेगाउनको लागि यो यी आएका नेताहरूले चाहिँ त्यति भ्रष्टाचारमा कडाइको साथ रोक्यो भनेदेखि गजब हुन्थ्यो अब कति गर्छन् त्यो हेरौँ हाम्रो मुद्दा भनेको त्यही हो अहिले छन् देशभरिको काठमाडौँवासी किन मात्रै देशभरिको मुद्दै त्यही छ डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ अहिले सत्ता निर्माणको प्रसङ्ग चलिरहेछ म एउटा कोणबाट एउटा विषय उठाउँछु पुष्पकमल दाहाललाई बधाई दिनका लागि नआउनु भनेर उहाँको सचिवालयले निर्देशन विज्ञप्ति जस्तो जारी गरेछ कम्तीमा बधाई दिनलाई खुमाल टार्दा हुनु पर्दैन भनेर तर फेरि काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का प्रकाशरण महतहरू बधाई दिनका लागि चाहिँ त्यो गेट ओपन भएछ माओवादी पार्टीका नेताहरूले चाहिँ त्यहाँ नआउनु भनेको छ अनि काङ्ग्रेसका नेताहरू लुसु लुसु पसेर बधाई दिइरहेका छन् यसलाई कसरी हेर्नुहुन्छ सत्ताको खेल
सत्ताको खेल सोधेको कुरा थिएन नि, गन्दा राजनीति खेल हो। कङ्ग्रेसीहरू फेरि म देख्छु, फेरि उही चाहिँ नि जुन गोलाले घरमा आगो लगाइरहेको थियो, कङ्ग्रेसको आगो लगाएको थियो कङ्ग्रेसभित्रलाई, अब त्यही गोला हिँडेर आऊ बाबु पनि खोजिरहेको थियो। राँके भूत भन्थ्यो नि पहिले, पहिले पनि जाँदा राँके भूत भन्थ्यो कि, खेतमा राँके भूत लाग्थ्यो कि, ओहो राँके भूत आयो भनेदेखि। अब प्रचण्ड एक प्रकारले कङ्ग्रेसको लागि त राँके भूतै बनेका थिए, अब त्यही भूतलाई पसाउँछ भनेदेखि मेरो के लाग्छ त्यो कुरा के भनेदेखि, यिनीहरू सत्ताको खेलमा लागिरहेका छन्। सत्ताको खेलमा चाहिँ नि अब प्रचण्डलाई साथ दिएर यो चाहिँ असंस्थापक पक्ष चाहिँ नि बलियो हुनु खोजेको छ। त्यो त प्रचण्डलाई साथ दिएर बलियो हुनु भने आफ्नै काटेरलाई आफ्नो यङ मान्छेहरूलाई पो साथमा लिएर गर्ने हो। त्यही भएर हामी नेपाली रूपमा कस्तो भनेदेखि, हामीले मेरो पार्टी बलियो किन, म विदेशीको हा माने हस्त खोज्छु, म यहाँ मन्त्री बन्नको लागि कहिले भारतको र कहिले चाइनाको र अमेरिकाको चाहिँ नि बडो धस्त चाहन्छु। त्यसै गरी अब कङ्ग्रेसको संस्थापकहरूलाई पनि आफू चाहिँ माथिल्लो तहमा बस्नलाई नेतृत्व कब्जा गर्नलाई प्रचण्डको साथ चाहिएको छ। अब त्यो त दुःखको कुरा हो, कङ्ग्रेसको पार्टीको चाहिँ नि कति फितलो पनि भएछ अब त्यो देखियो। त्यसैले पुष्पकमल दाहालले ठिक गरे, मलाई बधाई दिएर नआउनु त भने, तर यिनीहरू गएको छ सताउ खेल्नु थियो, अरू केही पनि होइन, त्यो चाहिँ नि गन्दा राज्य। यो रिसोर्ट कल्चर पनि छ नि डाक्टर साहब, पुष्पकमल दाहालको त अलिक केही भइहाल्यो कि, दौडिहाल्ने रिसोर्टतिर फेरि सुकुटेतिर पुगेर आउनु, उहाँ कस्तो लाग्छ तपाईँलाई यो उहाँको? त्यो सधैँ त्यही हो, त्यो उहाँको त्यो पहिल्यैदेखि त देखाएको छ। तपाईँ हामी अग्निशामको पनि मुसुले पछि लगाएर जान्थे, उनको एकदमै मित्र भयङ्कर मित्र पनि हो। त्यो त प्रचण्डको त राजनीतिक ठाँटबाट छ नि, कहाँ सर्वहारा वर्ग नेता राजा, चितवन जानु छ प्लेनमा मात्रै, बाटोमा जाने हुँदैन, नेपाली लुगा लाउने हुँदैन, उनले दौरा सुरुवात लाउनु त्यो त उनको लागि त राष्ट्रघातै हुन्छ। तर त्यति मात्रै होइन, न बन्देशको लुगा लाउनुहुन्छ, न माथि मङ्गलको लुगा, न शेर्पाको लुगा, न कसैको लुगा, त्यो त कहिले काहीँ लगाएको पनि देखिन्छ। होइन होइन, खै एउटा पगडी लगाएको हुन्छ, त्यति मात्रै हो, उनी एउटा टोपी चाहिँ लगाइदिन्छ, नेपालीको राष्ट्रियता देखाउनु उनी नेपाली टोपी लगाइदिन्छ, तर सधैँ टाई सुट प्यान्ट, जो माउसे तुङले पनि कहिले पनि टाई लगाएको छैन, माउ सुट हुन्थ्यो त्यो लगाएको थिएन, यहाँ त टाई सुट प्यान्ट नभएकन माने माओवादी नेताहरूको चाहिँ त टाई सुट प्यान्ट नै चाहिन्छ, माने त्यो पनि भित्री मनको स्थिति देखाउँछ कि। त्यसै प्रचण्डको त रहन सहन ठाँटबाट त कहाँ चाहिने सर्वहारको भर छैन नि, त्यसैले उनी जान्छन् रिजोर्टमा जालन खालन, अब त्यहाँ के हुन्छ मलाई त्यहाँ मलाई के थाहा, त्यसले त्यो सबै प्रचण्डको लाइफस्टाइल त कुरै नगर हो। उनले राष्ट्रमा चाहिँ के गरे, राष्ट्रलाई कति सहयोग गरे, हाम्रो जीवनस्तर कति उठाए, गन्दा राजनीति कति गरे, राम्रो राजनीति कति गरे, त्यो हामीले हेर्ने कुरा हो। उनको व्यक्तिगतमा मलाई मतलबै छैन, उनको व्यक्तिगतमा जे गरौँ मलाई के मतलब छैन, मोज गरौँ मजा गरौँ। पहिले प्रधानमन्त्री हुनुभयो एक लाखको त पलङै भएको थियो, दुई कि तिन लाखको त घडी नै भएको थियो, त्यो सब मलाई मतलब। राष्ट्रको लागि के गरे, 10-15 हजार मान्छे मरेर मारेर आएपछि हाम्रो मुलुकको लागि के गरे, त्यसको मूल्य चुकायो कि चुकाएन, जनताको लागि गरेन, त्यसले त्यतापट्टि हामी लाग्छौँ। अहिले यो जुन भेटघाट भइरहेको छ, यो फेरि कङ्ग्रेसले आफ्नो घरमा राखे भूत निम्त्याएको सरह हो त्यो। यो अन्तिम भएको भएर राख्छ, यो सत्ताको अहिले निर्माणको प्रसङ्गमा अब काङ्ग्रेसभित्र को संसदीय दलको नेता हुन्छ त्यो विषय बाहिरै छोडौँ, तर काङ्ग्रेसलाई अहिले सुरुवातमै सत्ता सुम्पदाखेरि माओवादी पार्टी भर्याङ मात्रै बन्ने हो त, किनभने उनीहरूको चुनावी समीक्षा पनि छ, त्यहाँ कतिपयले हामी प्रचण्डको राजीनामा माग्छौँ यसरी भएन, पार्टी त 64 यता खिँदै अब अर्को चुनावसम्म त के हुन्छ भन्दैछन्। अब सत्ताको सारथी नबनिकन अर्को व्यक्तिलाई स्वीकार्ने हो भने माओवादी पार्टी तरकारीमा हाल्ने आलु जस्तै हो त, जहिले पनि जसले जता हाल्थ्यो त्यतै भन्ने कोणबाट तल्लो दोस्रो तहका नेताहरू अहिले जागेका छन् कस्तो? त्यो त त्यो पार्टीका नेताहरू जाग्नु त एकदम स्वाभाविक कुरा, जाग्नु पनि पर्थ्यो, बरु पहिले जाग्नु पर्थ्यो पार्टी, जस्तै कङ्ग्रेसभित्र अहिले युवाहरू जागेका छन्, यिनीहरू पनि जाग्नु पर्दैन त। पहिले प्रचण्डले चाहिँ के गर्यो, माओवादीको फिलोसफी खत्तम पार्यो, विप्लवलाई बाहिर फ्याँक्यो, भट्टराईजीलाई बाहिर निस्किने बाध्य गरिदियो, गए भट्टराईजी निस्के, मोहन वैद्य निस्के, गजुरेल निस्के, त्यो बेलामा यिनीहरू बोल्नु पर्थ्यो पर्दैन त केही नबोल्ने। अब अहिले पार्टी ध्वस्त हुन आँटेपछि खालि कङ्ग्रेसको बल लिनेमा जित्याउने, यसपालि त पहिले ओलीको बलमा जितेका थिए, त्यो देखा थिएन उनीहरूले। अहिले अब जे होस् स्वाभाविक हो, उनले अहिले विद्रोह गर्नु स्वाभाविक हो, तर प्रचण्डले आलु नभन्टाउनुहोस्, त्यो चाहिँ आलु जता पनि पाक्नु भयो नगर। प्रचण्डको अहिले चाहिँ रणनीति के छ भने, उनी किङ मेकर मेकर भएर बसेर मुलुकको बागडोर अझै पनि त्यो 11 सिट लिएर भए पनि या 20 लिएर भए पनि उनी बागडोर आफै हात लानु खोजेका छन्। अहिले देउवालाई समर्थन दिएर एनी हाउ शेर या त शेरवादको मुखबाट 2.5 वर्ष भए तपाईँ नै प्रधानमन्त्री हुन्छ भनेर बकाउनु खोजिरहेछन्। मेरो विचारमा त्यो लेनदेन भएको छ भा, किन देउवालाई पनि प्रचण्डको साथ पाएँ भने उनीहरूलाई लागेको छ कि, म मेरो भित्रको विद्रोह खत्तम पार्न सक्छु उनीहरूलाई।
र प्रचण्डले चाहिँ नि किङ मेकर भएपछि पनि म सत्ताको नजिकै जहिले पनि हुन्छु, मेरो पावर कहिले पनि घट्दैन भने त्यो पारा छ। त्यसैले आलु नमाटानुहोस्, उनी त किङ मेकरमा बस्नु खोजिरहेको छन्। त्यसैले प्रचण्डको अहिले भित्र विद्रोह हुन त पर्थ्यो, धेरै पहिले हुनु पर्थ्यो, अवेर भएको छ हुन, तर जसलाई बधाई छ विद्रोह गर्नुपर्छ। यतातिर चाहिँ नि कङ्ग्रेसहरूलाई भन्छु होस् गर फेरि तिम्रो हातमा अहिले कङ्ग्रेस नेता यङ मान्छे, फेरि भन्छु सेन्टर पोइन्ट तिमीहरू हो, भविष्यको नेपालको रूपरेखा तिमीले नै बनाउने हो। अगर तिमीले चुक्यौ अहिले भनेदेखि नेपालको लोकतन्त्र जान्छ, कङ्ग्रेस पार्टी ध्वस्त हुन्छ, मुलुकले चाहिँ नि मुलुक अर्को मोड लिनेवाला छ जुन चाहिँ लोकतन्त्र हुँदैन है भनेर, यो म कङ्ग्रेसी युवा नेताले फेरि भन्छु, एनी हाउ सत्ता क्याप्चर गर तिमीहरू अहिले, त्यति भयो भनेदेखि प्रचण्ड किङ मेकर हुन पनि पाउँदैन, र यतापट्टि तिमीले स्वच्छ राजनीति दिन सक्छौ, कङ्ग्रेसलाई शुद्धिकरण गर्न सक्छौ, र कङ्ग्रेस बलियो भएन भनेदेखि मुलुकको लोकतन्त्र गायब हुन्छ। याद गर, होसियार भन्छु म कङ्ग्रेसका युवा नेताले, एनी हाउ जे सुकै गर त तिमीहरू यसपालि चाहिँ नि जितेर आऊ कङ्ग्रेसभित्रबाट, ब्राँके भूतहरू भित्र पस्नु नदेऊ। डाक्टर साहब, अब अन्तिम प्रश्न, त्यो यदि त्यस्तो परिस्थिति आयो भने कङ्ग्रेसका युवा नेताहरूले हस्तक्षेप गरेर उनीहरू संसदीय दलमा आए भने, मानौँ गगन थापा नै आए भने, अब प्रचण्डहरूले गगन थापालाई मान्न सजिलो कि शेरबहादुर देउवा भन्दा स्वाभाविक छ शेरबहादुर देउवा सहजको हिसाबले, उनीहरूले किन समर्थन देलान् एउटा कोणबाट, अनि दोस्रो कोणबाट हेर्दाखेरि चाहिँ प्रचण्डको अबको भूमिका यहाँ के भन्दैछन् भने, अब युवाहरूको अथवा भनौँ जनताको अहिलेको अभिमत भनेको त पुरानाहरू अभिभावकीय भूमिकामा बसिदिउन् भन्ने थियो, तर प्रचण्ड एउटा कार्यकाल, शेरबहादुर देवा एउटा कार्यकाल, र माधव नेपालले अन्तिम कार्यकाल भनेको 5 वर्षमा 2-2 वर्ष र 1 वर्ष बाँड्ने गरेर प्रधानमन्त्री पद बाँड्न थालेका छन् भन्ने कुराहरू आएको छ, यो कस्तो लागेको छ? यसको त्यो भयो भनेदेखि यिनी सबै निकाल्नु, किनभनेदेखि त्यो भयो नेपालको भविष्य खत्तम हुन्छ। नेपालको भविष्यमा हामीले यिनलाई चाहिँ नि बाँडचुन गरेर चाहिँ यो चाहिँ नि हामीले उनलाई चाहिँ यो माने हाम्रै चाहिँ नि जनतालाई हाम्रो भोटलाई लुछाछु गर्न पाइँदैन। जनताले म्यान्डेट दिएको छ, तिमीहरूले जथाभावी गर्ने, तिमीहरू वृत्ता तिमीहरू पाएको हो, तिमीहरू वृत्त पाएको हाम्रो यो मुलुकले वृत्त बनाएको हो तिमीहरूले, हामी यो ल यो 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 जग्गा मेरो त्यो जग्गा तेरो, अनि नेपाली जनता खोइ त हाम्रो के बोली नहुने भनेदेखि यो गर्न पाइँदैन, गर्नै पाइँदैन। कङ्ग्रेसभित्र कङ्ग्रेस युवाहरूले सत्ता लिनै पर्छ, लिएनन् भनेदेखि एमाले ओलीले एनी हाउस सत्ता लिनुपर्छ। सोधेको छ कि कङ्ग्रेस युवाहरू आऊ देश बचाऊ, होइन भनेदेखि ओली आऊ र देश बचाऊ, यो दुईवटाको बिचमा अब अरू विकल्प छैन। ओलीले गर्छ भनेदेखि कोसँग मिल्छ, लिङ्गनेसँग मिल्छ कि उसँग मिल्छ मलाई मतलब छ, तर ओली अघि उसको राष्ट्रियता देखिया छ, भिजन देखिया छ, एक ढिकामा गएको छ, डम्ब छ, रिस छ, रा सबै थोक छ, त्यही पनि अरू मध्येबाट उही छ। तर त्योभन्दा राम्रो चाहिँ नि कङ्ग्रेसमा चाहिँ नि युवाहरू आएर पार्टी कन्ट्रोल गरेर राष्ट्रलाई उनले लिए, अरूसँग मिलेर गयो भनेदेखि सबभन्दा राम्रो त्यो हो। भएन भने विकल्पमा ओली नै हो, उनले लिनुपर्छ, कसरी लिन्छ मलाई थाहा छैन, लिन जानु पर्छ। यिनीहरूको हातमा छोड्यो भनेदेखि यसै गरेर बाँडचुट लथा लिङ्ग हुन्छ, सबै खत्तम हुन्छ, डेमोक्रेसी पनि जान्छ, मुलुक पनि जान्छ, हामी फेल स्टेटतिर जान्छौँ, अर्थतन्त्र हाम्रो खत्तम हुन्छ, होसियार र अर्को विद्रोह नभइसार्दैन। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद गर्छु।